कञ्चनजङ्घा ट्रस्ट एवं प्रोजेक्टद्वारा संयुक्त तत्त्वावधानमा अनि सेन्ट्रल रेफरल अस्पताल सिक्किम मणिपालको सहयोगमा आइतबार चिकित्सा शिविर आयोजन गरियो। यस शिविरमा 200 भन्दा धेर मानिसहरूले आफ्नो स्वास्थ्य जाँच गराए। शिविरमा 15 देखि 20 जना रोगीहरूलाई रेफर गरियो, जसको उपचार सिक्किम मणिपाल अस्पतालमा हुने प्रोजेक्टका बासु राईले जानकारी दिएका छन्। राईले जनाए अनुसार विशेष गरी ग्रामीण तथा चिया कमान क्षेत्रका मानिसहरूलाई चिकित्साको आवश्यकतालाई ध्यानमा राख्दै उक्त शिविर आयोजन गरिएको हो। सिलगढीको तुलनामा धेरै नै कम्ती लागतमा मानिसहरूले मणिपालमा डाक्टरहरूसित सम्पर्क गर्दै उपचार गराउन सक्ने पनि तिनले जनाएका छन्। नमस्कार सर, है आज जुन चाहिँ 24 सेप्टेम्बर है 2023 जुन चाहिँ कञ्चनजङ्घा ट्रस्ट प्रोजेक्ट आउटरिच अनि सिक्किम मणिपाल है द्वारा यो जुन चाहिँ फ्री मेडिकल क्याम्प है सिङ्ला बजारमा राख्यो र त्यसबारेमा केही शब्द तपाईँले राखिदिनुहुन्छ भन्ने। हजुर, हुनु त प्रायः प्रायः राख्नुपर्ने कुराहरू हाम्रो पञ्चायत समितिका भाइ कुशल भाइले राख्नुभयो है, अनि मेरो तर्फबाट र यो सिङ्ला बजार केराबारीको तर्फबाट आज आउनुहुने प्रथममा म आज आउनुहुने मणिपालबाट आउनुहुने सम्पूर्ण हाम्रा मेडिकल टिमलाई हाम्रो तर्फबाट म धन्यवाद अनि बधाई दिन चाहन्छु। त्यस्तै गरेर आज विभिन्न सङ्घ संस्थाहरूले विभिन्न व्यक्तिहरूले जुन प्रकारले यो एउटा जुन प्रकारको यो मेडिकल क्याम्प आयोजना भयो, अब यसमा उहाँहरूले जुन प्रकारको सहयोग गरिदिनु भएको छ उहाँहरूलाई पनि हामी सिङ्ला बजार केराबारीको तर्फबाट उहाँहरूलाई पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। अनि बिमारीहरू पनि उहाँहरू आइदिनु भयो र बिचराहरूले उहाँहरूले कतिजना टाढो टाढो भएर पनि आउनुभयो, पानी झरीमा पनि आउनुभयो र उहाँहरूको पनि जुन प्रकारले ट्रिटमेन्ट भयो, अहिले यहाँ भाइले भन्नुहुँदै थियो 15 जना चाहिँ रेफर भएको छ र उहाँहरूको पनि राम्रोसँगले ट्रिटमेन्ट होस् भनेर म उहाँहरूको स्वास्थ्यको राम्रो स्वास्थ्यको कामना गर्दछु। अनि जतिजनाको डक्टरले हेर्नुभयो उहाँहरूको पनि स्वास्थ्य राम्रो होस्। त्यस्तै गरेर आज जतिजनाले यो क्याम्पको लागि सहयोग गर्नुभएको छ, यहाँनिर सिक्किममा पनि सिक्किमको के अरे एक दुईजना दाजुभाइहरूले पनि यहाँ डक्टरहरूलाई त्यहाँनिर बस्नुको लागि पारा मिलाइदिनु भएको छ, कतिजनाले खानाहरूको लागि पनि पारा मिलाइदिनु भएको छ, यहाँनिर के अरे क्याम्पमा पनि कतिजनाले सहयोगहरू गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि यो जुन प्रकारले यो आज यो टुरिज्म क्याम्पमा यो हामीलाई के अरे यो गर्नुको लागि हेल्थ क्याम्प राख्नुको लागि डिपार्टमेन्टले जुन प्रकारको सहयोग पुऱ्याइदिनु भयो डिपार्टमेन्टलाई पनि हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ। अनि सम्पूर्ण मिडियाका भाइ बहिनीहरू पनि आइदिनु भयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अनि विभिन्न सङ्घ संस्थाकाहरू आउनु भएको छ उहाँहरूलाई पनि धन्यवाद छ। विशेष गरेर हाम्रो बासुभाइ उहाँले प्रत्येक कुरो अस्तिदेखि नै हामीसँग जोगाजोग गरेर उहाँले हामीलाई कतिवटा गाइडहरू गर्नुभयो, उहाँले मेडिकल टिमहरूलाई पनि लिएर उयो गर्नुभयो, उहाँलाई पनि स्पेसल्ली हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद चढाउँछौँ। अनि सिङ्ला बजार जस्तो ठाउँमा आज यो क्याम्प स्वास्थ्य क्याम्प राखेर हामीले हाम्रा गरिब दुखीको भलाइ गर्नु पाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ। हुनु त यो सिङ्ला बजार सबै कुरोले सम्पन्न छ, यो प्राकृतिक दृष्टिले एकदमै सम्पन्न छ, तर यो सिङ्ला बजार चाहिँ गार्जेन बिनाको जग्गा भएकोले गर्दाखेरि चाहिँ यसको अवहेलना भएको छ र म प्रत्येक यहाँको सरकारलाई पनि प्रशासनलाई पनि पार्टीको साथीहरूलाई पनि प्रत्येक पार्टीको लिडरहरूलाई म अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले दार्जिलिङलाई कुनै प्रकारको रेभिन्यू कलेक्सन गर्न चाहनुहुन्छ भने अरू कुना काप्चामा पैसा नहालेर सिङ्ला बजार जस्तो जग्गामा पैसा हाल्नुभयो भने तपाईँहरूको दार्जिलिङको लागि रेभिन्यू राम्रो हुन्छ। यो म एउटा
अलिकति बुजुर्ग व्यक्ति भएकोले गर्दाखेरि म तपाईहरुलाई यो अनुरोध गर्छु र आज सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो छोटो भन्नु यही शेष गर्दछु धन्यवाद हामी सिङ्ला बजार केराबारी कल्याण संस्था सिक्किम मणिपाल अनि दाजिङ कञ्चनजङ्घा ट्रस्टको आयोजनामा आज यो रमणीय पर्यटक स्थलमा फ्री मेडिकल यो मेगा मेडिकल क्याम्पको समापन भयो र यसमा धेरै महानुभावहरूले उपस्थिति दिनुभयो र उहाँको व्यक्तिगत सहयोग पनि दिनुभयो जसको निम्ति हामी सम्पूर्ण यो आयोजक समिति उहाँहरूप्रति कृतज्ञता र धन्यवाद ज्ञापन गर्दछौँ अहिलेसम्म धेरै बिरामीहरूको रेफर पनि गरियो स्थानीय गाउँघरका निवासीहरू अनि एसएचजी ग्रुपका सदस्यहरू तथा नर्तकबर क्षेत्रबाट धेरै महानुभावहरूले आफ्नो व्यक्तिगत सहयोग दिएर यसलाई सफल बनाउनु भएकोमा हामी अत्यन्त धन्यवाद दिँदछौँ यसरी नै यस क्याम्पमा दबाई पानीको सहयोग दिनुहुने इडेन हस्पिटल बङ्गाल केमिस्ट एन्ड ड्रगिस्ट एसोसिएसन दार्जिलिङ जोनलाई पनि हामी धेरै धेरै मुरी मुरी धन्यवाद दिँदै हाम्रो कृतज्ञता ज्ञापन गर्दछौँ र यो आजको यो आयोजनाले धेरै मानिसहरूले सहयोग पाएका छन् र 15 जस्ता बिरामीहरूको रेफर पनि गरिएको छ अनि झन्डै झन्डै 200 एभरेजमा बिरामीहरूको यहाँनिर आज हेरचाह पनि भएको छ।